अनि अहिले चाहिँ हामी छौँ मानव डाँडाको स्टार्टिङ पोइन्टमा. यो नै यो मानव डाँडाको स्टार्टिङ पोइन्ट, अनि यहाँदेखि नै माथि जानुपर्छ. लेट्स स्टार्ट. Vitamins in history books, psychology in a different way to live. At it all, 'cause my perspective is broken. If suffering's a way to earn your keep. अनि अहिले हामीले छोटो ब्रेक लग्यौँ, तर बाटो चाहिँ साह्रै चिप्लो छ शीतको कारण होला. लेट्स होप छिटो पुग्नुपर्छ अनि गाह्रो छ. But I'm so tired, wandering. Yeah, I'm lost. अहिले चाहिँ हामी धेरै माथि नै आइपुग्यौँ. हेर्न सक्नुहुन्छ कुहै पनि देखिएको छैन, अनि कुहिरो नै कुहिरो छ. अहिले लाग्छ अब थोरै नै छ पुग्न. फाइनल्ली 3 घन्टा घुइरहेपछि हामी पुगिसक्यौँ मानवडाँडा. लेट्स गो, इन्जोय.